अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअद। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। आज फेरि पनि म यहाँहरुमा कुरानको श्रेष्ठता र त्यसलाई तिलावत गर्ने आदाब यानी तरिका शिष्टाचारको बारेमा सानो भिडियो बनाउन छोटो जानकारी दिनको लागि यहाँ उपस्थित भएको छु। आज रमजानको खाडी मुलुकहरुमा रमजानको दोस्रो दिन र दक्षिण एसियाली राष्ट्रहरु लगायत अन्य कयौं राष्ट्रहरुमा रमजानको कुनै देश कुनै ठाउँ पहिलो त कुनै दोस्रो सुरु हुँदै गरेको दिन। फेरि पनि यहाँहरुलाई म रमजान पवित्र महिना रमजानको शुभकामना र मुबारक ज्ञापन गर्न चाहन्छु। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कुरानको सम्बन्धमा, खैरुकुम मन तअल्लमल कुरान व अल्लमा। तिमीहरु मध्ये सबैभन्दा उत्तम व्यक्ति त्यो हो जसले कुरान पढ्छ, सिक्छ र अरूलाई पनि सिकाउँछ। कुरान इस्लाम धर्मको अन्तिम धर्मग्रन्थ। कुरान भन्दा पहिले पनि अल्लाह सुब्हानहु व तआलाले कयौं ग्रन्थहरू अवतरित गरिसक्नु भएको छ र कुरानलाई अन्तिम विधानको रूपमा अन्तिम ग्रन्थको रूपमा अल्लाह सुब्हानहु व तआलाले अवतरण गर्नुभएको छ। यो कुरानको बारेमा अल्लाह सुब्हानहु व तआलाले भन्नुहुन्छ ज़ालिकल किताबु ला रैब फीहि हुदल लिल मुत्तक़ीन। यो कुरान त्यस्तो किताब हो, त्यस्तो ग्रन्थ हो जसमा कुनै पनि शंका छैन, कुनै पनि सन्देह छैन। शंका र सन्देहको एउटा अलिकति पनि रत्तीभर पनि छैन। कसको लागि? ती व्यक्तिहरूको लागि जसले परोक्षमा ईमान राख्छन्, विश्वास गर्छन्। तिनीहरूको लागि मार्गदर्शन पनि हो, मार्गदर्शन पनि हो। यो कुरान मार्गदर्शन मात्रै नभएर यो मुमिनहरूको लागि शिफा र अत्याचारीहरूको लागि यो नुकसानदेह चीज पनि हो। किनकि अत्याचारीहरूको लागि यसले गाइड गरेको छ, बताएको छ कि तिमी यदि अत्याचार गर्छौ भनेपछि तिमीले यसको बदलामा नराम्रो सजाय पाउनेछौ, तिमीले यसको बदलामा नरकको सजाय भोग्नु पर्नेछ। अत्याचार गरेको बदलामा विश्वास नगरेको कारण, ईमान नल्याएको कारण। त यो अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ हो कुरान, इस्लामको अन्तिम ग्रन्थ। अल्लाह सुब्हानहु व तआलाले जब सबैभन्दा पहिले कुरानको पहिलो आयत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि अवतरण गर्नुभयो, त्यति बेला सबैभन्दा पहिलो शब्द नै इक्रा भन्ने आएको थियो। अल्लाहको पहिलो आदेश नै इक्रा थियो। इक्राको अर्थ हुन्छ कि पढ, यानी पढ्नु। यो कुरानलाई पढ्न भनेर अवतरण गरिएको छ, अल्लाहको तर्फबाट पढ्नको लागि पठाइएको हो। यो ग्रन्थ पढ्न, सम्झिन र यसलाई व्यवहारमा लागू गर्नको लागि पठाइएको। आज मुस्लिमहरू मध्येको ठूलो समूहले यसलाई एउटा उच्च ठाउँमा सम्हालेर प्याक गरेर लपेटेर त राखेको हुन्छ, तर पढ्दैन। यसमा के लेखिएको छ त्यो कुरो बुझ्दैन। के भन्न खोजिएको छ, कुरानले के माग गरेको छ, अल्लाहले हामीलाई यस कुरानको माध्यमबाट के कुरा बताउन चाहनु भएको छ, हामीलाई कसरी गाइड गर्नु भएको छ, हाम्रो लागि के जायज छ र के नाजायज छ, के उपयुक्त छ र के अनुपयुक्त छ भन्ने कुरा यस कुरानले हामीलाई बताउँछ। यो परिपूर्ण संविधान हो, अल्लाहको तर्फबाट पठाइएको। यसमा कुनै पनि कमी, कमजोरी र शंका उपशंकाका कुराहरू छैन। यसमा वैज्ञानिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, सामाजिक, नैतिक लगायत सम्पूर्ण कुराहरू समेटिएका छन्। यही कुरानका व्याख्या हदीसका किताबहरूमा आएको छ। हदीसका किताबहरूमा छन् मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, हदीसमा सही बुखारीको 5027 नम्बरको हदीसमा भन्नुभएको छ, तिनीहरूमध्ये उत्तम व्यक्ति त्यो हो जसले कुरान पढ्छ, कुरान सिक्छ र सिकाउँछ। कुरान यसको श्रेष्ठताको बारेमा कुरो गरौँ भने
कयामतको दिन यो मान्छेहरूको लागि आफ्ना कुरान पढ्नेवालाहरूको लागि सिफारिसी बन्नेछ। यसले सिफारिस गर्नेछ। जसले कुरान तेलावत गर्नेछ, कुरान पढ्नेछ र कुरानलाई आफ्नो व्यवहारमा लागू गरेको हुनेछ, त्यसको लागि फाइदै फाइदा छ। कुरान तेलावत मात्रै गरेको पनि पुण्य छ। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अलिफ लाम मिम, म भन्दैन कि अलिफ लाम मिम एउटा शब्द हो। अलिफ एउटै अक्षर हो। अलिफ एउटा अक्षर, लाम एउटा अक्षर, मिम एउटा अक्षर हो। यी प्रत्येकको अलग्गै अर्थ र गहिरो सन्देश छ। यी प्रत्येक एउटा एक अक्षर पढेको बदलामा अल्लाह सुब्हानहु व तआलाले 10 देखि लिएर 700 गुणासम्म यसको प्रतिफल दिनुहुन्छ। संसारमा कुरान पढ्नेहरूको लागि कयामतको दिन कुरानले भन्नेछ, कुरान पढ्दै जाऊ, तिम्रो गन्तव्य त्यही हुनेछ, तिम्रो गन्तव्य स्थान त्यही हुनेछ जहाँ तिम्रो कुरान पढ्ने कुरान पढाइ रुक्नेछ। पढ्दै जाऊ र सिँढी चढ्दै जाऊ, जन्नतको सिँढी चढ्दै जाऊ, स्वर्गको सिँढी चढ्दै जाऊ। पवित्र कुरानले कयामतको दिन आफ्नो पढ्नेवालाहरूलाई सिफारिस गर्नेछ। त्यसै गरी यो कुरानले मान्छेहरूको हृदयको रोगलाई, हृदयमा भएको सङ्कुचित खराब चिजहरूलाई पनि उपचार गर्ने गर्छ। यो कुरानका प्रत्येक सुराहरूको आफ्नै महत्त्व छ। प्रत्येक आयतहरूको आफ्नै महत्त्व छ। सुरतुल फातिहा यो एउटा त्यस्तो सुरा हो जसलाई अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ कि योभन्दा पहिले अरू कसैलाई दिएको थिएन, यस्तो सुरा दिएको छ मलाई। सुरतुल फातिहा नमाजको एउटा आधार नै हो। प्रत्येक नमाजमा पढिन्छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ, सुरतुल बकराको आयत नम्बर 255 आयतुल कुर्सीको बारेमा पनि, आयतुल कुर्सी एउटा महान आयत हो। त्यसमा अल्लाहको विशेषताहरूको वर्णन छ। जसले पनि आयतुल कुर्सीलाई बिहानमा पढ्छ, बिहानको फजरको नमाजपछि पढ्छ, त्यसको लागि बिहानदेखि लिएर बेलुकासम्म त्यो विभिन्न किसिमका शैतानी उपद्रव र खराब चिजहरूबाट बचाउको लागि पर्याप्त हुनेछ। जसले बेलुका मग्रिबको नमाजको समयमा या मग्रिबभन्दा पहिले या मग्रिबभन्दा पछि बेलुकामा पढ्नेछ, त्यसको लागि पनि रातभरिको लागि त्यो सुरक्षाको कवच बन्नेछ, सुरक्षाको स्रोत बन्नेछ। जसले सुत्ने बेलामा आयतुल कुर्सी पढ्छ, शैतान त्यसको नजिक पनि आउने छैन। सुरतुल इखलासको बारेमा भनिएको छ, जसमा अल्लाहको एकताको तौहिदको बयान गरिएको छ। त्यसको बारेमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ, यो सुरतुल इखलास कुरानको 1/3 भाग हो। कुरानको 1/3 भाग हो। जसले पनि सुरतुल इखलास पढ्छ, त्यसले कुरानको 1/3 यानी 1/3 कुरान पढेको त्यसलाई सवाब मिल्छ, पुण्य मिल्छ। कुरान पढ्नेहरूको मिसाल अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ। अबू मूसा अशअरी रदियल्लाहु अन्हुद्वारा वर्णित छ कि त्यो कुरान पढ्ने मोमिनको मिसाल, त्यसको उदाहरण यस्तो हो कि एउटा सुन्तला जसमा सुगन्ध हुन्छ, त्यसको सुगन्ध पनि आउँछ र त्यसको स्वाद पनि मिठो हुन्छ। कुरान पढ्नेकोलाई त्यसरी मिसाल दिनुभएको छ, उदाहरण दिनुभएको छ। अनि कुरान पढ्नको लागि यो रमजान अत्यन्तै मुबारक र पवित्र महिना भएको कारणले यसमा कुरान पढेको अत्यन्तै धेरै पुण्य र सवाब मिल्छ। र कुरान पढ्नको लागि अदब र तरिका छ। कुरान पढ्ने अदब र तरिकाको बारेमा के त? कुरान पढ्दाखेरि सबैभन्दा पहिले त वजुको साथमा पढौँ। वजु गरेर आफूलाई पवित्र र सफा गरेर पढ्नुपर्छ। त त्यसपछि कुरान पढ्नको लागि बसिसकेपछि कुरानमा मैले पढ्दैछु भनेर कुरानतिर ध्यान केन्द्रित गर्नुपर्छ, हृदयलाई कुरानतिर लगाउनुपर्छ, ताकि कुरान पढ्दाखेरि कुरानले के भनेको छ त्यो कुरो बुझ्न र सम्झिन सकियोस्। कुरान पढ्ने व्यक्तिले कसैलाई देखाउनको लागि होइन, अल्लाहको प्रसन्नताको लागि, अल्लाहलाई खुसी पार्नको लागि कुरान पढ्नुपर्छ। तब मात्र यसको पुण्य र प्रतिफल मिल्छ। कसैलाई देखाउन गरेको रियाकारीको कुनै पनि काम हुन्छ भने त्यसको कुनै फाइदा छैन।
कुरान पढ्ने व्यक्तिले किब्लाको रुख गरेर किब्लातिर अनुहार गरेर कुरान पढ्नुपर्छ। यो कुरान पढ्ने अदब र तरिका हो। कुरान पढ्दाखेरि आफ्नो आसपासमा भएका कसैलाई पनि डिस्टर्ब हुने किसिमले, उनीहरूलाई असर गर्ने किसिमले उच्च आवाजमा कुरान पढ्नु हुँदैन। कुरानलाई हल्का आवाजमा आफूले बुझ्ने र सम्झिने गरी अर्को छेउमा बसेको या आसपासमा भएका व्यक्तिहरूलाई डिस्टर्ब नहुने गरेर कुरान तेलावत गर्नुपर्छ। यो पनि कुरान पढ्ने एउटा आदाब यानि शिष्टाचार मध्येको हो। त्यसै गरी कुरान पढ्दाखेरि सबैभन्दा पहिले धुत्कारीको शैतानबाट अल्लाह सुब्हानहु व तआलाको शरण माग्नुपर्छ। आउजु बिल्लाहि मिनश शैतानिर रजिम, अनि अल्लाहको नाम लिँदै बिस्मिल्लाहिर रहमानिर रहिम भनेर अल्लाहको नामबाट सुरु गर्दछु भनेर कुरान तेलावत सुरु गर्नुपर्छ, कुरान पढ्नुपर्छ। कुरान त्यत्तिकै वाचन गर्नाले, कुरानको तेलावत मात्रै गरेर पनि पुण्य मिल्छ, नेकी मिल्छ। तर कुरानलाई सम्झेर पढ्नुको नेकी र फाइदा भनेको अत्यन्तै धेरै छ। त्यसैले कुरानलाई पढ्दाखेरि हामीले कुरान सम्झेर पढ्ने कोसिस गरौँ। अल्लाह सुब्हानहु व तआलाले हामीलाई हाम्रो लागि यो निर्देशन पुस्तिका, जीवन व्यवस्थालाई सम्झेर पढ्ने अनि व्यवहारमा लागू गर्ने, यसले मनाही गरेका कुराहरूबाट बच्ने र यसले गर्नलाई आदेश गरेका, उपदेश दिएका कुराहरू, कामहरू गर्ने, मानवहरूको लागि भलाइ र कल्याणको बाटो खोज्ने माध्यम बनाऊ। अल्लाह सुब्हानहु व तआलाले हाम्रो लागि यो सम्पूर्ण यो कुरान मात्रै मुसलमानहरूको लागि होइन, यो कुरान त सम्पूर्ण मानवहरूको लागि मार्गदर्शन हो, सम्पूर्ण मानवहरूको लागि जीवन व्यवस्था हो, अन्तिम जीवन व्यवस्था हो। जस्तै कुनै पनि कुरा, उदाहरणको लागि एउटा मोबाइल हामीले किन्छौँ भनेपछि, एउटा मोबाइल ल्याउँछौँ भनेपछि यो मोबाइललाई चलाउनको लागि हामीलाई एउटा सानो निर्देशन पुस्तिका मिलेको हुन्छ, निर्देशिका मिलेको हुन्छ। त्यो निर्देशिकाबाट हामीले यो मोबाइललाई कसरी चलाउने, यस मोबाइलका प्रत्येक फङ्सनहरूलाई, प्रत्येक प्रोग्रामहरूलाई कसरी चलाउने भन्ने कुरो गाइड गर्छ। त्यसबाट सजिलो हुन्छ हामीलाई सिक्नको लागि, चलाउनको लागि। तर हामी आफ्नो मर्जीले चलाउँछौँ भने मोबाइल खराब हुन्छ। त्यस्तै हाम्रो जीवनको लागि हामीले के गर्नुपर्छ भन्ने कुरो हाम्रो सृष्टिकर्ता, सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्तालाई भन्दा धेरै अरू कसैलाई जानकारी छैन। दुनियाँमा मान्छेले विभिन्न किसिमका संविधानहरू, कानुन, नियमहरू बनाएका छन्, तर ती कानुन र विधानहरू अधुरा छन्। ती कानुन र विधानहरू केही दिन चल्छन्, फेरि परिवर्तन गर्नुपर्ने हुन्छ। तर यो विधान, यो संविधान अल्लाहको तर्फबाट पठाइएको 1400 वर्ष बितिसक्दा पनि यसको महत्त्व पहिले जत्तिकै थियो त्यत्तिकै अहिले पनि महत्त्व छ। त्योभन्दा धेरै महत्त्व यसको बढ्दै गएको छ। यसले त्यति बेलाका व्यक्तिहरूले पनि यसबाट लाभान्वित भएका थिए, फाइदा उठाइरहेका थिए, आज पनि फाइदा उठाइरहेका छन्। आज वैज्ञानिकहरूले पनि यसबाट फाइदा उठाइरहेका छन्। यस विषयमा वैज्ञानिकहरूले कसरी फाइदा उठाइरहेका छन्, कुरानले कसरी विज्ञानको वर्णन गरेको छ, विज्ञानलाई कसरी गाइड गरेको छ कुरानले भन्ने कुरो म इन्शाअल्लाह समय मिलेमा अर्को पटक फेरि त्यो विषय लिएर पनि यहाँहरूको सामु आउनेछ। यो कुरान पढ्नको लागि विभिन्न भाषाहरूमा, विश्वका विभिन्न भाषाहरूमा अनुवाद भइसकेको छ। धेरै मान्छेहरूले सोच्छन् कि कुरान त अरबीमा छ या उर्दूमा छ, गैर मुस्लिमहरूले पढ्न सकिँदैन। यो गैर मुस्लिमहरूको लागि पनि हो र मुस्लिमहरूको लागि पनि हो, सबैको लागि यो कुरान। सम्पूर्ण मुस्लिम तथा गैर मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरूले, मैले यही पेजमै भर्खरै केही बेर अगाडि मात्रै सेयर गरेको छु। विश्वका 48 भाषाहरूमा अनुवादित कुरानको लिङ्क, त्यहाँ एउटा PDF खोल्छ। PDF खोलेर तपाईँले आफूले जान्ने र आफूले सिक्ने, आफूले बुझ्न सक्ने भाषामा त्यहाँ भएको एउटा बारकोडलाई, कुरानलाई क्लिक गर्नुहोस् अनि कुरान खोलेर त्यसलाई डाउनलोड गर्नुहोस्, आफू स्वयंले पढ्नुहोस्, अरू दाजुभाइ तथा दिदीबहिनीहरू, साथीहरूलाई सेयर गर्नुहोस्, आफ्नो मोबाइलमा सेभ गरेर राख्नुहोस्। जति बेला चाहनुहुन्छ तपाईँले अनलाइन या अफलाइन जुनसुकै बेलामा पनि पढ्न सक्नुहुन्छ। यो कुरान त्यस्तो किताब हो, त्यस्तो ग्रन्थ हो जसले योभन्दा पहिलेका ग्रन्थहरूको बारेमा पनि पुष्टि गर्छ। सूरा आली इमरानमा अल्लाह सुब्हानहु व तआलाले भन्नुभएको छ, यो कुरानले योभन्दा पहिलेका ग्रन्थहरूको लागि पनि पुष्टि गर्छ। योभन्दा पहिलेका मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम भन्दा पहिलेका सन्देशहरूको बारेमा पनि पुष्टि गर्छ।
प्रत्येकलाई सम्मान दिएको छ, प्रत्येकलाई सम्मान दिने कुरो गर्छ, प्रत्येकमाथि इमान ल्याउने र आस्था गर्ने कुरो गर्छ। अवहेलना कसैलाई गरेको छैन। कुरानले अहिले मात्रै नभएर पहिलेका सम्पूर्ण ग्रन्थहरूको पुष्टि गर्नुको साथसाथै सम्पूर्ण सन्देशहरूको पुष्टि गर्नुको साथसाथै सबैलाई सम्मान दिनुको साथसाथै सबैसँग राम्रो व्यवहार गर्ने पनि आदेश दिएको छ। तर विडम्बनाको कुरो छ, धेरै मुस्लिमहरूले कुरान पढेका छैनन्, कुरान पढ्न जान्दैनन्, बुझ्दैनन्, कमसे कम अरबीमा पढ्न नजाने पनि, सम्झिन नजाने पनि। आजको समयमा अल्लाहले उत्तम बदला देऊन् ती अनुवादकहरूलाई, ती व्याख्याकर्ताहरूलाई जसले कुरानको सही अनुवाद र व्याख्या गरेका छन्। तिनीहरूको मेहनतले गर्दाखेरि आज विभिन्न भाषाहरूमा हामीले कुरान पढ्न सक्छौँ, कुरान पढ्न पाउँछौँ। हाम्रो लागि धेरै सजिलो भएको छ। म कामना गर्छु, अल्लाह सुब्हानहु व तआलासँग प्रार्थना गर्छु कि अल्लाह हामीलाई यो कुरान सम्झिन सक्ने, पढ्न सक्ने, सम्झिन सक्ने र यसलाई व्यवहारमा उतार्न सक्ने क्षमता प्रदान गर्नुहोस्। यसलाई हाम्रो जीवनको मार्गदर्शन बनाइदिनुहोस्। यसलाई हाम्रो लागि यस लोक र परलोकको मुक्तिको माध्यम बनाइदिनुहोस्। यसलाई पढ्ने, कुरानलाई पढ्ने कण्ठस्थकर्ताहरूलाई तपाईले दिएको वाचा र वचन पूरा गर्नुहोस्। कुरान कण्ठस्थ गर्ने, कुरान याद गर्नेहरूको बारेमा पनि थोरै कुराहरू बताइहालौँ, जानकारी दिउँ। जसले कुरान याद गर्छ, जसले आफ्नो सन्तानलाई कुरान याद गराउँछ, कुरानको हिफ्ज गराउँछ, कयामतको दिन हिफ्ज गराउने बाउ आमाको लागि ताज मिल्नेछ, एउटा ताज, सर टाउकामा ताज मुकुट मिल्नेछ, सुनको मुकुट, हीरा मोतीको मुकुट अल्लाह सुब्हानहु व तआलाको तर्फबाट मिल्नेछ। त्यो उनीहरूको लागि पुरस्कार हुनेछ। संसारमा एउटा मात्रै यस्तो ग्रन्थ हो, यो ग्रन्थ यस्तो किताब हो जसलाई आज करोडौंको संख्यामा मान्छेहरूले कण्ठस्थ गरेका छन्। दुनियाँको कुनै पनि किताब, चाहे सानोभन्दा सानो किताब किन नहोस्, कसैले कण्ठस्थ गर्न सकेको हुन्न, जस्ताको त्यस्तै याद गर्न सकेको हुँदैन। तर कुरान एउटा त्यस्तो किताब हो, त्यस्तो ग्रन्थ हो जसलाई 1400 वर्ष पहिलेदेखि अहिलेसम्म हजारौं लाखौंको संख्यामा प्रत्येक समय, हर समयमा लाखौंको संख्यामा मान्छेहरूले कण्ठस्थ गर्दै आए। पुरै दुनियाँबाट यो कुरान किताब हटाइए पनि मान्छेको हृदयमा कुरान बसेको छ। तुरुन्तै कुरान लेख्न सकिन्छ। यो कुरानको अवतरण अल्लाह सुब्हानहु व तआलाले स्वयं गर्नुभएको हो र यसको पनि स्वयं अल्लाहले सुरक्षा गर्नुहुनेछ। यसैको प्रमाण दिँदै अल्लाहले भन्नुभएको छ, इन्ना नहनु नज्जलना जिक्रा व इन्ना लहु लहाफिजुन। यो कुरानलाई मैले नै अवतरण गरेँ र मैले नै यसको सुरक्षा गर्नेछु। दुनियाँको कुनै पनि ग्रन्थ, योभन्दा पहिलेका ग्रन्थहरूलाई अल्लाह सुब्हानहु व तआलाले सुरक्षा गर्ने जिम्मेदारी लिनुभएको थिएन। त्यस कारणले पनि ती ग्रन्थहरू परिवर्तन भए, बदलिए, जस्ताको तस्तै अवस्थामा छैनन्। तिनीहरूमा केही कुरा सच्चाइका भए पनि धेरै मिलावटका र भ्रमपूर्ण कुराहरू छन्, धेरै गल्तीहरू छन्, धेरै मिलावटपूर्ण कुराहरू छन् र अधुरा पनि थिए ती पहिलेका ग्रन्थहरू। तर यो परिपूर्ण ग्रन्थ, परिपूर्ण किताब अल्लाहको तर्फबाट पठाइएको। यो भन्दा पछि अब कुनै ग्रन्थ आउने छैन र यो मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पछि अरू कुनै नबी या सन्देशता आउने छैन। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण नेपाली भाषा बुझ्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस भिडियोको माध्यमबाट म एकपटक अनिवार्य रूपमा कुरान पढ्न र कुरान पढ्नुभन्दा पहिले अझ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनी अर्रहिकुल मख्तुम पढ्नुहुन अनि कुरान पढ्नुहुन, यसलाई सम्झिनुहुन आह्वान गर्दछु र म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चुलो निम्तो दिन चाहन्छु कि आउनुहोस् इस्लाममा। इस्लाम कसैको जातिगत होइन, कसैको व्यक्तिगत होइन, कसैको घरको प्रपर्टी होइन। यो कुनै जाति विशेषको लागि, व्यक्ति विशेषको लागि, समूह विशेषको लागि या कुनै देश या भाषा विशेषको लागि मात्रै होइन। यो सम्पूर्ण मानव जातिको लागि हो। कुरान पनि र इस्लाम पनि। आउनुहोस्, इस्लाममा स्वागत गर्न चाहन्छु। इस्लाम स्वीकार गर्नुहोस्। इस्लाम नै एकमात्र मुक्तिको माध्यम हो। इस्लाम बाहेक अन्य कुनैमा मुक्ति छैन। किनकि पहिलेका धर्महरूलाई, पहिलेका विधानहरूलाई मान्छेहरूले परिवर्तन गरिसके, बदलेका छन्, बिगारेका छन्। त्यसले गर्दाखेरि ती अहिलेको समयमा उपयुक्त छैन। कुरान नै उपयुक्त छ। कुरान पढ्नुहोस्, सम्झिनुहोस् र व्यवहारमा लागू गर्नुहोस् अनि इस्लाममा आउनुहोस्। सबैलाई पुनः स्वागत गर्दै मेरो आजको यो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
हस्त अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू व सल्लल्लाहु अला नबी व आखिर दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।